सर्वप्रथम म धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक ज्यूलाई मलाई मञ्चमा बोलाइदिनु भएकोमा, आदरणीय सभापति प्रमुख, अतिथि तथा अन्य अतिथिगणहरू र जो दुधको दुध र पानीको पानी गर्न बस्नुभएका आदरणीय निर्णायक मण्डलज्यूहरू, शिक्षाको ज्योति दिएर मलाई यहाँसम्म पुग्न मद्दत गर्नुभएको मेरो प्यारो गुरु र गुरु आमावर्गहरू, मलाई सधैँ सहयोग गर्ने मेरो प्यारो साथी र यहाँ उपस्थित हुनुभएका सबै महानुभावलाई मेरो न्यानो नमस्कार। म आनन्द कुमार श्राफ, यस ग्लोबल बिजनेस कलेज कक्षा 12 को विद्यार्थी, आजको यो वक्तृत्व प्रतियोगिता शीर्षकमा बोल्न अवसर पाएमा म आफूले धेरै भाग्यशाली ठानेको छु। आजको यो वक्तृत्व प्रतियोगिताको शीर्षक महिला हिंसा र यसको प्रभाव रहेछ र यो शीर्षकमा म आफ्नो केही दुई शब्द राख्न गइरहेछु। यदि मसँग केही त्रुटि भएमा मलाई क्षमा गरिदिनु होला। महिला हिंसा, महिलामाथि गरिने शारीरिक तथा मानसिक दुराचार जस्ता हिंसालाई नै महिला हिंसा भनिन्छ। हाम्रो समाजमा अहिले पनि महिलामाथि हिंसा भइ नै रहेको छ। हाम्रो समाज यति परिवर्तन हुँदा पनि महिलाहरूलाई आज पनि मानिसहरूले नराम्रो दृष्टिकोणले हेरि नै रहेको छन्। हाम्रो समाजमा मानिसहरू आज शिक्षा र चेतनाले सभ्य छन्, तैपनि मानिसहरू जति शिक्षित हुँदै गइरहेछ त्यति नै हिंसक पनि हुँदै गइरहेको छ। समय यति परिवर्तन हुँदा पनि हाम्रो समाजमा मानिसहरू महिलामाथि हुने यस प्रकारका हिंसाका कारणले महिलाले एउटा समान जीवन पनि जिउन पाइरहेको छैन। सरकार र कानुनले महिला हिंसा गर्नु हुँदैन त्यो कुरा त संविधानमा लेखे, तर त्यो कुरा अहिले पनि संविधान समय मात्र सीमित छ। त्यो कुरा हाम्रो दैनिक जीवनमा आज पनि लागू भएको छैन। महिलामाथि हुने हिंसा लैङ्गिक समानता हासिल गरी दिगो विकासको बाधक हो। महिला हिंसाले हाम्रो आत्मबल, स्वास्थ्य, भावना, शारीरिक सुरक्षा, आत्मसम्मान समेत प्रभाव पारेको छ। विश्व स्वरूपमा हेर्ने हो भने विश्वको यस्तो कुनै देश वा कुनै यस्तो संस्कृति छैन जहाँ महिलामाथि हिंसा भएको छैन। केवल फरक छ त महिला हिंसाको स्वरूप अनि नाम। हाम्रो नेपालमा पनि प्रत्येक वर्ष 12,000 भन्दा पनि बढी महिलाहरूको बाहिर विदेशमा बेचबिखन हुन्छ र हाम्रो नेपाली समाजको विश्लेषण गरेर हेर्ने हो भने यहाँ पनि महिलालाई यौन र आर्थिक रूपले हिंसा मानिसहरूले गर्दै नै रहेको छ। महिलामाथि हुने यस प्रकारका हिंसाको कारणले उनीहरूको मनोबल पनि कमजोर हुन गई समाजको सामाजिक इज्जत र प्रतिष्ठाको डर मानेर घरभित्रै बस्न बाध्य छिन्। बोक्सीको नाममा कुटपिट गर्ने, गाउँ निकाला गर्ने आदि गरी बेइज्जत गर्ने, राजस्वला नभई विवाह गर्दा पुण्य पाइन्छ एउटा मान्यता दिने र देउकी प्रथा आदि जस्ता प्रथाहरूको कारणले पनि महिलामाथि हिंसा भएकै नै छ। विश्व स्वास्थ्य संगठन WHO अनुसार विश्वको 25-40% महिलाहरूको उनीहरूको जीवनको कुनै न कुनै समयमा उनीहरूमाथि लैङ्गिक हिंसा, घरेलु हिंसा, बलात्कार, इज्जतको लागि गर्ने हत्या जस्ता आदि हिंसाहरू भएकै नै छ। हाम्रो समाजमा महिला हिंसाले हाम्रो सामाजिक, सांस्कृतिक, राजनीतिक र आर्थिक जस्ता लगायत क्षेत्रमा पनि प्रभाव पारेको छ। यसले हाम्रो समाजमा एउटा नराम्रो शिक्षा फैलाएको छ। आज पनि हाम्रो समाजमा दाइजो प्रथा छ जसले गर्दा हाम्रो संस्कृति पनि प्रभावित परेको छ। महानुभावहरू, म तपाईँले आफ्नो आँखा हेरेको एउटा दृष्टिको अवलोकन गराउन चाहन्छु। हाम्रै समाजको मान्छेले दाइजो नल्याएको कारणले गर्दा आफ्नै बुहारीलाई जिउँदो जलाउन प्रयास गरेका छन्। यस्तो दर्दनाक घटनाहरू अझै पनि सम्झनामा छ र दाइजो प्रथाको यस्तै निरन्तर अभ्यासले गर्दा हाम्रो समाजमा महिला हिंसाको अन्त्य कहिले पनि हुन सक्दिन भन्ने कुरा पुष्टि नै छ। हाम्रो समाजमा महिला हिंसाको कारणले गर्दा ससाना केटीहरूको पनि उपस्थिति र उनीहरूको मर्यादा पनि कम हुँदै गइरहेको छ। हाम्रो समाजमा महिलामाथि हुने घटना पनि केही कमी आइरहेको छैन। त्यसका लागि महिलामाथि शिक्षा र सम्पत्तिमाथिको स्वामित्व स्थापित गरी कुरीति र कुसंस्कृतिको रूपमा रहेको प्रथाहरूको अन्त गर्नुपर्छ। त्यसका लागि महिला हिंसा विरुद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन र कारवानसँग मिलेर त्यो सबै कुरीतिको अन्त्य गर्नुपर्छ। दाइजो लिने र दाइजो दिनेलाई पनि कडा दण्ड र सजाय हुनुपर्छ। कुनै प्रकारको भेदभाव विरुद्ध कडा दण्ड र नियम हुनुपर्छ। मानिसहरूमा पनि महिलाप्रति राम्रो र जनचेतना जगाउनु पर्छ। सरकारले पनि अझै कडा नीति नियम बनाई लागू गर्नुपर्छ। यतात गर्ने मात्रै हाम्रो समाजबाट महिला हिंसाको अन्त्य गर्न सकिन्छ। यतिकै भन्दै म आफ्नो दुई कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।